कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार। कार्यक्रम बहकिने मनको पर्खाइमा बस्नुभएका तपाईँ सबैप्रति आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत छ। म महावीर विश्वकर्मा अनि यति बेला प्रविधिबाट साथ दिइरहनु भएको छ जयराम नगरकोटीले। कार्यक्रम बहकिने मन हरेक सोमबार राति 9:15 बजे थाहा संसार नेटवर्कबाट देशभरिका 82 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकैसाथ सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा म धेरैभन्दा धेरै मुक्तक तपाईँको पढ्ने प्रयासमा रहनेछु। बहकिने मनको फेसबुक पेजमा प्राप्त भएका मुक्तकहरूबाट सकेसम्म धेरै मुक्तक आज वाचन गर्नेछु। कहिले कसो यसो गर्दाखेरि तपाईँ धेरैको सहभागिता हुन्छ, तपाईँ धेरैको मुक्तक पढ्न पाउँछु, त्यसैले पनि खुसी लाग्छ। र म आज यही प्रयासमा आएको छु, एकदमै ढिलो नगरिकन म मुक्तकहरू नै वाचन गर्नेछु। त्योभन्दा अगाडि केही बताउनेछु तपाईँलाई। धेरै साथीहरू जो मुक्तक कसरी लेख्ने भन्ने पनि एउटा अन्योलमा हुनुहुन्छ, तपाईँ नयाँ साथीहरूको लागि चाहिँ उपयोगी हुनसक्छ। जस्तै मुक्तकको पछिल्लो विकास भएको ट्रेन्ड भनेको चाहिँ हामी 4 पंक्तिलाई मुक्तकमा लेखिरहेका छौँ, मुक्तक मानिरहेका छौँ। त्यो 4 पंक्तिमा पहिलो र दोस्रो पंक्तिमा अनुप्रास मिल्ने शब्द आउनुपर्छ। गजलमा त्यसलाई काफिया भने जस्तै मुक्तकमा चाहिँ तुक भन्ने गर्छौँ र त्यो तुक पहिलो र दोस्रो पंक्तिमा मिल्नुपर्छ, तेस्रोमा मिल्नु हुँदैन, चौथोमा फेरि मिल्नुपर्छ। यसलाई नियममा भन्नुपर्दा चाहिँ AABA भनेर भन्छौँ हामी। पहिलो र दोस्रोमा मिल्ने भएर त्यसलाई AA, तेस्रोमा नमिल्ने त्यसलाई B भन्छौँ, चौथो लाइनमा मिल्ने शब्द आउँछ तुक, त्यसैले त्यसलाई A भन्छौँ। यसरी AABA यो नियममा चाहिँ मुक्तक लेखिने गर्छ। म अरू मुक्तकहरू पनि वाचन गर्दै अनि तपाईँलाई त्यसको बारेमा पनि बताउँदै जान्छु। जस्तै पहिलोचोटि म वाचन गर्दैछु, सुरेन्द्र नेपाल जिलिङ 1 नुवाकोटका साथी हुनुहुन्छ। ताराको अभाव कसै गरे नि जुनले मेट्दैन, बाँसुरीको अभाव मादलुको धुनले मेट्दैन। ताराको अभाव कसै गरे नि जुनले मेट्दैन, बाँसुरीको अभाव मादलुको धुनले मेट्दैन। हर चिजको महत्त्व उत्तिकै छ बुझिराख, बहुमूल्य भए नि नुनको अभाव सुनले मेट्दैन, बहुमूल्य भए नि नुनको अभाव सुनले मेट्दैन। यसमा जुनले धुनले भन्ने पहिलो र दोस्रो पंक्तिमा आयो, तेस्रोमा यसरी मिल्ने शब्द आएन र चौथोमा सुनले भन्ने शब्द आएको छ। यसैलाई मैले तुक भनेको। अरू मुक्तक पनि लगातार नै वाचन गरौँ। कुशल रिजाल धादिङ 6 सिमली हाल काठमाडौँ। नमस्कारको ठाउँमा हेलो हाई बदलिएछ, छुटौँ हैको ठाउँमा ओके बाई बदलिएछ। हिजो साथी बनाउन भन्दा सहजै स्वीकार गर्थे, आज अनर्थ सोचिहाल्छन् सोचाइ बदलिएछ। यसै गरी अर्को मुक्तक अमिर रिजालले लेख्नु भएको छ। जातीय छुवाछुत सब तोडेर देखाउँछु, परिवर्तनको बिरुवाहरू गोडेर देखाउँछु। जातीय छुवाछुत सब तोडेर देखाउँछु, परिवर्तनका बिरुवाहरू गोडेर देखाउँछु। जात जाति बीच फाटेको मन टाल्नकै निम्ति बिहे गर्छु दलितसँग समाज मोडेर देखाउँछु, बिहे गर्छु दलितसँग समाज मोडेर देखाउँछु। यस्तै अर्को मुक्तक आश्रया शर्मा राम मन्दिर धनगढीका हुनुहुन्छ। बनाउनेले त पहाड फोडे समतल बनाए, अल्छी सपना देखे बालुवाको महल बनाए।
बनाउनेले त पहाड फोडे समतल बनाए, अल्छी सपना देखे बालुवाको महल बनाए। बस यहाँ उपयोगको ढङ्ग पुगेन भगवान, फोहोरीले ढल बनाए, राम्राले जल बनाए। फोहोरीले ढल बनाए, राम्राले जल बनाए। अर्को मुक्तक पनि अघि सार्छु, सकेसम्म छिटो छिटो तपाईँ अरू धेरैको मुक्तक वाचन गरौँ भन्ने लागिरहेको छ। आज निराजन रिजालको मुक्तक हो। भूमेस्थान 8 देवस्थान धादिङका हुनुहुन्छ। हिँडेको छु ठाडो शिर झुकाएर हिँडेको छु, सधैँभरि मनमा पीर लुकाएर हिँडेको छु। हिँडेको छु ठाडो शिर झुकाएर हिँडेको छु, सधैँभरि मनमा पीर लुकाएर हिँडेको छु। कति बस्नु यो मनमा तिम्रो याद बोकेर, आँसुले भिजेको सिरानी सुकाएर हिँडेको छु। आँसुले भिजेको सिरानी सुकाएर हिँडेको छु। धोका दियौ दुःख लाछ अरू के भनम, मनमुटु कमजोर भएको छ अरू के भनम। अनमोल शर्मा सुर्खेत, हाल नेपालगञ्ज बाँकेमा हुने साथीको यो मुक्त। धोका दियौ दुःख लाछ अरू के भनम, मनमुटु कमजोर भएको छ अरू के भनम। तिम्रो मन्द मुस्कान देख्छु सपनीमा मैले, पल पलमा याद आछ अरू के भनम। पल पलमा याद आछ अरू के भनम। याद कोही न कोही त चाहिँदो रहेछ। गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, पाइँदो रहेछ। कुनै मोडमा घुमाइदो रहेछ, कुनै मोडमा घुमाइदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। बाटोमा भेटिने कोही, बाटोमै छुट्टिने कोही। बाटोमा भेटिने कोही, बाटोमै छुट्टिने कोही। बाटोमा भेटिने कोही, बाटोमै छुट्टिने कोही। यति बुझ्दा बुझ्दै पनि माया त लगाइदो रहेछ। यति बुझ्दा बुझ्दै पनि माया त लगाइदो रहेछ। पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ। कुनै मोडमा घुमाइदो रहेछ, कुनै
चाहिँदो रहेछ। रुझाउने कतै मायाले बिझाउने कतै मायाले रुझाउने कतै मायाले बिझाउने कतै मायाले रुझाउने कतै मायाले बिझाउने कतै दुःख भन्ने जान्दा पनि मुटु त चलाइदो रहेछ। दुःख भन्ने जान्दा पनि मुटु त चलाइदो रहेछ। कुनै मोडमा साथी पाइदो रहेछ। पाइदो रहेछ कुनै मोडमा घुमाइदो रहेछ। कुनै मोडमा घुमाइदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कोही न कोही त चाहिँदो रहेछ। पृष्ठभूमिमा बजिरहेको यो निकै कर्णप्रिय गीतसँगै तपाईँको धेरैको अवस्थासँग मिल्ने यो गीतसँगै फेरि पनि म तपाईँको मुक्तकहरू लिएर आइसकेको छु। कार्यक्रममा बहकिने मन, म छु महावीर विश्वकर्मा। थाहा संसार नेटवर्कबाट तपाईँले सुनिरहनु भएको छ यो कार्यक्रम। आज तपाईँ धेरैको मुक्तक वाचन गर्ने त्यो सिलसिलामा छु। आरसी धामी मस्टा 8 बझाङका मित्रको मुक्तकमा वाचन गर्छु। यो समाजको नै ठुलो ठालो भएर गाउँ बिगार्यो साह्रै सिपालु भएर। यो समाजको नै ठुलो ठालो भएर गाउँ बिगार्यो साह्रै सिपालु भएर। दुध खाएर दुधको अपमान गर्नेले विष ओकल्दो रहेछ विषालु भएर। विष ओकल्दो रहेछ विषालु भएर। यस्तै अर्को मुक्तक अघि सार्छु। सुजाता अधिकारी गजुरी 3 धादिङका हुनुहुन्छ। धादिङका केही साथीहरूको मुक्तक आज परेको छ। मुटु दिनेले अनि मन दिनेले सुम्पिएर सारा धड्कन दिनेले। मुटु दिनेले अनि मन दिनेले सुम्पिएर सारा धड्कन दिनेले। के कारण मायाको अभाव भयो भन्छन् उसैसँग जिउँछु भन्दै जीवन दिनेले। उसैसँग जिउँछु भन्दै जीवन दिनेले। अर्को मुक्तक शङ्कर भट्ट देउलेक 4 बैतडीका हुनुहुन्छ। निभाएर दियो तेल बढाउनु पर्दैन फेरि झुटो पिरतीको खेल बढाउनु पर्दैन। निभाएर दियो तेल बढाउनु पर्दैन फेरि झुटो पिरतीको खेल बढाउनु पर्दैन। बस मुटुमै दिएको चोट काफी छ मलाई अझ आँखामा आँसुको भेल बढाउनु पर्दैन। अझ आँखामा आँसुको भेल बढाउनु पर्दैन। अर्को मुक्तक पनि अघि सार्छु। झलक भट्ट डोटीका हुनुहुन्छ। हाल धनगढी कैलालीमा। के सोचेर माया लायो सोध्न मन थियो के बाँकी छ के गुमायो सोध्न मन थियो। के सोचेर माया लायो सोध्न मन थियो के बाँकी छ के गुमायो सोध्न मन थियो। मलाई छोडी अर्कैकी भयो यो त थाहा पाएँ बदलामा चाहिँ के पायो सोध्न मन थियो। बदलामा चाहिँ के पायो सोध्न मन थियो। त्यसै गरी अर्को मुक्तक अघि सार्छु। मनोज विष्ट बिम्ब मस्ट माण्डौ 9 डडेलधुराका हुनुहुन्छ। हाल युएन मिसन कङ्गोमा हुनुहुँदो रहेछ। गुन्यो पठाउँला चोली पठाउँला आज भ्याएन पक्कै भोलि पठाउँला। गुन्यो पठाउँला चोली पठाउँला आज भ्याएन पक्कै भोलि पठाउँला। तिम्रो खुसी किन्न धन कमाउँदैछु चुरा पोते सँगै लिन डोली पठाउँला। चुरा पोते सँगै लिन डोली पठाउँला। मुक्तक लेखनमा पछिल्लो समयमा चाहिँ धेरै साथीहरू आउनु भएको छ। धेरैले लेखिरहनु भएको छ। यो छोटो विधा चोटिलो विधा यो आकर्षण पनि धेरै हुने सुन्दाखेरि पनि मजा लाग्ने धेरै साथीहरू लेखिरहनु भएको छ। बहकिने मनले यही कुरालाई आत्मसात गर्दै सँगसँगै पनि हिँडिरहेका छौँ हामी।
तर कतिपय अवस्थामा चाहिँ मुक्तक लेखिरहँदाखेरि त्यो गजलको 2 शेर जस्तो भइदिन्छ। किनकि मुक्तक भन्ने बित्तिकै त्यो आफैमा मुक्त छ यो भन्ने आशय यसले बोक्छ। जसरी गजलको प्रत्येक शेरले अरू विषय पनि बोल्न सक्छ। एउटा शेरले मायाको कुरा गर्यो भने अर्को शेरले राजनीतिको कुरा गर्न सक्छ, अर्को शेरले देशप्रेमको कुरा गर्न सक्छ, अर्को शेरले वैदेशिक रोजगारीको कुरा गर्न सक्छ, यस्तै यस्तै। तर मुक्तकमा चाहिँ त्यो छुट हुँदैन। मुक्तकको 4वटै पंक्ति जुन अब मुक्तक भन्छौँ, समग्र मुक्तकले बोल्नुपर्ने विषय भनेको एउटै हुनुपर्छ। यहाँनिर हामी धेरै चुकिरहेका छौँ। धेरैले गजलकै 2 शेर त हो मुक्तक भन्ने जस्तो सोचाइले लेखिरहँदाखेरि त्यसमा चाहिँ अलिक विकास हुन आवश्यक छ। यो बहकिने मनको धेरै श्रृङ्खलाहरूमा मुक्तक पढिसकेपछि तपाईँ धेरैका मुक्तक चाहिँ फेसबुक पेजमा पनि वाचन गर्न, त्यहाँ सरसर्ती हेर्न पाइसकेपछि मैले महसुस गरेको कुरा तपाईँलाई सुनाइहालेँ। अर्को एउटा मुक्तक अघि सार्छु। छवि किरण अधिकारी, बागचौर नगरपालिका 10 पिपलनेटा सल्यानका हुनुहुन्छ। घाउ भएको बेला अनि खिल भएको बेला र आँसु नै आँखामा टिलपिल भएको बेला, घाउ भएको बेला अनि खिल भएको बेला र आँसु नै आँखामा टिलपिल भएको बेला, देखिन किन आउँछौ हर सपनीमा तिमी, यहाँ भुल्नलाई झन् मुस्किल भएको बेला, यहाँ भुल्नलाई झन् मुस्किल भएको बेला। अर्को मुक्तक यतिखेर मेरो अघिल्तिर छ। निर्मल राणा चितौरे मगर, रोल्पा जुगार छ धाराम खोलाका हुनुहुन्छ। उनीहरूले यहाँ दाजुभाइ बिर्सिए, ग्रहहरूले आफ्नो हिँडाइ बिर्सिए। उनीहरूले यहाँ दाजुभाइ बिर्सिए, ग्रहहरूले आफ्नो हिँडाइ बिर्सिए। मैले सफर भुलेको हुँदै होइन साथी, खुड्किलाहरूले पो मलाई बिर्सिए, खुड्किलाहरूले पो मलाई बिर्सिए। यस्तै अर्को मुक्तक छ गीता कार्की सिन्धुलीका मित्रको। म जिउँदै थिएँ अभागी खप्पर बोकेर, चोटे चोट खाएर अति ठक्कर बोकेर। म जिउँदै थिएँ अभागी खप्पर बोकेर, चोटे चोट खाएर अति ठक्कर बोकेर। म उसलाई भेट्न गुलाब लिएर गए थिएँ, ऊ पनि आएको रहेछ पत्थर बोकेर, ऊ पनि आएको रहेछ पत्थर बोकेर। महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। म पागल भएँ कि यहाँ ईमान हरायो, मायाले माया नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु। मरे कि मदन का कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरे कि मदन का कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रह्लाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु। म पागल भएँ कि यहाँ ईमान हरायो, सीताले राम नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु।
भित्र मान्छे खै पस्छ कसरी, मुटु भित्रै छ भन्छन्। कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार। कार्यक्रम बहकिने मनको पर्खाइमा बस्नुभएका तपाईँ सबैप्रति आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत छ। म महावीर विश्वकर्मा अनि यति बेला प्रविधिबाट साथ दिइरहनु भएको छ जयराम नगरकोटीले। कार्यक्रम बहकिने मन हरेक सोमबार राति 9:15 बजे थाहा संसार नेटवर्कबाट देशभरिका 82 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकैसाथ सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा म धेरैभन्दा धेरै मुक्तक तपाईँको पढ्ने प्रयासमा रहनेछु। बहकिने मनको फेसबुक पेजमा प्राप्त भएका मुक्तकहरूबाट सकेसम्म धेरै मुक्तक आज वाचन गर्नेछु। कहिले कसो यसो गर्दाखेरि तपाईँ धेरैको सहभागिता हुन्छ, तपाईँ धेरैको मुक्तक पढ्न पाउँछु, त्यसैले पनि खुसी लाग्छ। र म आज यही प्रयासमा आएको छु, एकदमै ढिलो नगरिकन म मुक्तकहरू नै वाचन गर्नेछु। त्योभन्दा अगाडि केही बताउनेछु तपाईँलाई। धेरै साथीहरू जो मुक्तक कसरी लेख्ने भन्ने पनि एउटा अन्योलमा हुनुहुन्छ, तपाईँ नयाँ साथीहरूको लागि चाहिँ उपयोगी हुनसक्छ। जस्तै मुक्तकको पछिल्लो विकास भएको ट्रेन्ड भनेको चाहिँ हामी 4 पङ्क्तिलाई मुक्तकमा लेखिरहेका छौँ, मुक्तक मानिरहेका छौँ। त्यो 4 पङ्क्तिमा पहिलो र दोस्रो पङ्क्तिमा अनुप्रास मिल्ने शब्द आउनुपर्छ। गजलमा त्यसलाई काफिया भने जस्तै मुक्तकमा चाहिँ तुक भन्ने गर्छौँ र त्यो तुक पहिलो र दोस्रो पङ्क्तिमा मिल्नुपर्छ, तेस्रोमा मिल्नु हुँदैन, चौथोमा फेरि मिल्नुपर्छ। यसलाई नियममा भन्नुपर्दा चाहिँ AABA भनेर भन्छौँ हामी। पहिलो र दोस्रोमा मिल्ने भएर त्यसलाई AA, तेस्रोमा नमिल्ने त्यसलाई B भन्छौँ, चौथो लाइनमा मिल्ने शब्द आउँछ तुक, त्यसैले त्यसलाई A भन्छौँ। यसरी AABA यो नियममा चाहिँ मुक्तक लेखिने गर्छ। म अरू मुक्तकहरू पनि वाचन गर्दै अनि तपाईँलाई त्यसको बारेमा पनि बताउँदै जान्छु। जस्तै पहिलोचोटि म वाचन गर्दैछु, सुरेन्द्र नेपाल जिलिङ 1 नुवाकोटका साथी हुनुहुन्छ। ताराको अभाव कसै गरे नि जुनले मेट्दैन, बाँसुरीको अभाव मादलुको धुनले मेट्दैन। ताराको अभाव कसै गरे नि जुनले मेट्दैन, बाँसुरीको अभाव मादलुको धुनले मेट्दैन। हर चिजको महत्त्व उत्तिकै छ बुझिराख, बहुमूल्य भए नि नुनको अभाव सुनले मेट्दैन, बहुमूल्य भए नि नुनको अभाव सुनले मेट्दैन। यसमा जुनले धुनले भन्ने पहिलो र कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन
बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन नमस्कार। कार्यक्रम बहकिने मनको पर्खाइमा बस्नुभएका तपाईँ सबैप्रति आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत छ। म महावीर विश्वकर्मा अनि यति बेला प्रविधिबाट साथ दिइरहनु भएको छ जयराम नगरकोटीले। कार्यक्रम बहकिने मन हरेक सोमबार राति 9:15 बजे थाहा संसार नेटवर्कबाट देशभरिका 82 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकैसाथ सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा म धेरैभन्दा धेरै मुक्तक तपाईँको पढ्ने प्रयासमा रहनेछु। बहकिने मनको फेसबुक पेजमा प्राप्त भएका मुक्तकहरूबाट सकेसम्म धेरै मुक्तक आज वाचन गर्नेछु। कहिले कसो यसो गर्दाखेरि तपाईँ धेरैको सहभागिता हुन्छ, तपाईँ धेरैको मुक्तक पढ्न पाउँछु, त्यसैले पनि खुसी लाग्छ। र म आज यही प्रयासमा आएको छु, एकदमै ढिलो नगरिकन म मुक्तकहरू नै वाचन गर्नेछु। त्योभन्दा अगाडि केही बताउनेछु तपाईँलाई। धेरै साथीहरू जो मुक्तक कसरी लेख्ने भन्ने पनि एउटा अन्योलमा हुनुहुन्छ, तपाईँ नयाँ साथीहरूको लागि चाहिँ उपयोगी हुनसक्छ। जस्तै मुक्तकको पछिल्लो विकास भएको ट्रेन्ड भनेको चाहिँ हामी 4 पङ्क्तिलाई मुक्तकमा लेखिरहेका छौँ, मुक्तक मानिरहेका छौँ। त्यो 4 पङ्क्तिमा पहिलो र दोस्रो पङ्क्तिमा अनुप्रास मिल्ने शब्द आउनुपर्छ। गजलमा त्यसलाई काफिया भने जस्तै मुक्तकमा चाहिँ तुक भन्ने गर्छौँ र त्यो तुक पहिलो र दोस्रो पङ्क्तिमा मिल्नुपर्छ, तेस्रोमा मिल्नु हुँदैन, चौथोमा फेरि मिल्नुपर्छ। यसलाई नियममा भन्नुपर्दा चाहिँ AABA भनेर भन्छौँ हामी। पहिलो र दोस्रोमा मिल्ने भएर त्यसलाई AA, तेस्रोमा नमिल्ने त्यसलाई B भन्छौँ, चौथो लाइनमा मिल्ने शब्द आउँछ तुक, त्यसैले त्यसलाई A भन्छौँ। यसरी AABA यो नियममा चाहिँ मुक्तक लेखिने गर्छ। म अरू मुक्तकहरू पनि वाचन गर्दै अनि तपाईँलाई त्यसको बारेमा पनि बताउँदै जान्छु। जस्तै पहिलोचोटि म वाचन गर्दैछु, सुरेन्द्र नेपाल जिलिङ 1 नुवाकोटका साथी हुनुहुन्छ। ताराको अभाव कसै गरे नि जुनले मेट्दैन, बाँसुरीको अभाव मादलुको धुनले मेट्दैन। ताराको अभाव कसै गरे नि जुनले मेट्दैन, बाँसुरीको अभाव मादलुको धुनले मेट्दैन। हर चिजको महत्त्व उत्तिकै छ बुझिराख, बहुमूल्य भए नि नुनको अभाव सुनले मेट्दैन, बहुमूल्य भए नि नुनको अभाव सुनले मेट्दैन। यसमा जुनले धुनले भन्ने पहिलो र दोस्रो पङ्क्तिमा आयो, तेस्रोमा यसरी मिल्ने शब्द आएन र कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ। सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन।
नमस्कार। कार्यक्रम बहकिने मनको पर्खाइमा बस्नुभएका तपाईँ सबैप्रति आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत छ। म महावीर विश्वकर्मा अनि यति बेला प्रविधिबाट साथ दिइरहनु भएको छ जयराम नगर कोटीले। कार्यक्रम बहकिने मन हरेक सोमबार राति 9:15 बजे थाहा संसार नेटवर्कबाट देशभरिका 82 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकैसाथ सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा म धेरैभन्दा धेरै मुक्तक तपाईँको पढ्ने प्रयासमा रहनेछु। बहकिने मनको फेसबुक पेजमा प्राप्त भएका मुक्तकहरूबाट सकेसम्म धेरै मुक्तक आज वाचन गर्नेछु। कहिले कसो यसो गर्दाखेरि तपाईँ धेरैको सहभागिता हुन्छ, तपाईँ धेरैको मुक्तक पढ्न पाउँछु, त्यसैले पनि खुसी लाग्छ। र म आज यही प्रयासमा आएको छु, एकदमै ढिलो नगरिकन म मुक्तकहरू नै वाचन गर्नेछु। त्योभन्दा अगाडि केही बताउनेछु तपाईँलाई। धेरै साथीहरू जो मुक्तक कसरी लेख्ने भन्ने पनि एउटा अन्योलमा हुनुहुन्छ, तपाईँ नयाँ साथीहरूको लागि चाहिँ उपयोगी हुनसक्छ। जस्तै मुक्तकको पछिल्लो विकास भएको ट्रेन भनेको चाहिँ हामी 4 पङ्क्तिलाई मुक्तकमा लेखिरहेका छौँ, मुक्तक मानिरहेका छौँ। त्यो 4 पङ्क्तिमा पहिलो र दोस्रो पङ्क्तिमा अनुप्रास मिल्ने शब्द आउनुपर्छ। गजलमा त्यसलाई काफिया भने जस्तै मुक्तकमा चाहिँ तुक भन्ने गर्छौँ र त्यो तुक पहिलो र दोस्रो पङ्क्तिमा मिल्नुपर्छ, तेस्रोमा मिल्नु हुँदैन, चौथोमा फेरि मिल्नुपर्छ। यसलाई नियममा भन्नुपर्दा चाहिँ AABA भनेर भन्छौँ हामी। पहिलो र दोस्रोमा मिल्ने भएर त्यसलाई AA, तेस्रोमा नमिल्ने त्यसलाई B भन्छौँ, चौथो लाइनमा मिल्ने शब्द आउँछ तुक, त्यसैले त्यसलाई A भन्छौँ। यसरी AABA यो नियममा चाहिँ मुक्तक लेखिने गर्छ। म अरू मुक्तकहरू पनि वाचन गर्दै अनि तपाईँलाई त्यसको बारेमा पनि बताउँदै जान्छु। जस्तै पहिलोचोटि म वाचन गर्दैछु, सुरेन्द्र नेपाल जिलिङ 1 नुवाकोटका साथी हुनुहुन्छ। ताराको अभाव कसै गरे नि जुनले मेट्दैन, बाँसुरीको अभाव मादलुको धुनले मेट्दैन। ताराको अभाव कसै गरे नि जुनले मेट्दैन, बाँसुरीको अभाव मादलुको धुनले मेट्दैन। हर चिजको महत्त्व उत्तिकै छ बुझिराख, बहुमूल्य भए नि नुनको अभाव सुनले मेट्दैन, बहुमूल्य भए नि नुनको अभाव सुनले मेट्दैन। यसमा जुनले धुनले भन्ने पहिलो र दोस्रो पङ्क्तिमा आयो, तेस्रोमा यसरी मिल्ने शब्द आएन र चौथोमा सुनले भन्ने शब्द आएको छ। यसैलाई मैले तुक भनेको। अरू मुक्तक पनि लगातार नै वाचन गरौँ। कुशल रिजाल धादिङ 6 सिमली हाल काठमाडौँ। नमस्कारको ठाउँमा हेलो हाई बदलिएछ, छुटौँ हैको ठाउँमा ओके बाई बदलिएछ। हिजो साथी बनाउन भन्दा सहजै स्वीकार गर्थे, आज अनर्थ सोचिहाल्छन् सोचाइ बदलिएछ। यसै गरी अर्को मुक्तक अमिर रिजालले लेख्नु भएको छ। जातीय छुवाछुत सब तोडेर देखाउँछु, परिवर्तनको बिरुवाहरू गोडेर देखाउँछु। जातीय छुवाछुत सब तोडेर देखाउँछु, परिवर्तनका बिरुवाहरू गोडेर देखाउँछु। जात जाति बीच फाटेको मन टाल्नकै निम्ति बिहे गर्छु दलितसँग समाज मोडेर देखाउँछु, बिहे गर्छु दलितसँग समाज मोडेर देखाउँछु। यस्तै अर्को मुक्तक आश्रया शर्मा राम मन्दिर धनगढीका हुनुहुन्छ। बनाउनेले त पहाड फोडे समतल बनाए, अल्छी सपना देखे बालुवाको महल बनाए। बनाउनेले त पहाड फोडे समतल बनाए, अल्छी सपना देखे बालुवाको महल बनाए। बस यहाँ उपयोगको ढङ्ग पुगेन भगवान, फोहोरीले ढल बनाए राम्राले जल बनाए, फोहोरीले ढल बनाए राम्राले जल बनाए। अर्को मुक्तक पनि अघि सार्छु, सकेसम्म छिटो छिटो तपाईँ अरू धेरैको मुक्तक वाचन गरौँ भन्ने लागिरहेको छ। आज निराजन रिजालको मुक्तक हो। भूमिस्थान 8 देवस्थान धादिङका हुनुहुन्छ। हिँडेको छु ठाडो शिर झुकाएर हिँडेको छु, सधैँभरि मनमा पीर लुकाएर हिँडेको छु। हिँडेको छु ठाडो शिर झुकाएर हिँडेको छु, सधैँभरि मनमा पीर लुकाएर हिँडेको छु। कति बस्नु यो मनमा तिम्रो याद बोकेर, आँसुले भिजेको सिरानी।
जवानीको रंग चढ्यो माया गाँस्ने रहर बढ्यो जवानीको रंग चढ्यो जवानीको रंग चढ्यो माया गाँस्ने रहर बढ्यो माया गाँस्ने रहर बढ्यो हाय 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 हे तर अर्कै किलाई मित लाए अनि गजलकार भएम हे तर अर्कै किलाई मित लाए अनि गजलकार भएम हे तर अर्कै किलाई मित लाए अनि गजलकार भएम हे हजुर अर्कै किलाई मित लाए अनि गजलकार भएम हे हजुर अर्कै किलाई मित लाए अनि गजलकार भएम हे हजुर अर्कै किलाई मित लाए अनि गजलकार भएम आफ्नै सम्झी मायालाई अर्कैसँग उसलाई पाए आफ्नै सम्झी मायालाई अर्कैसँग उसलाई पाए अर्कैसँग उसलाई पाए आए हाय हाय हे तर वेदनाको गीत गाए अनि गजलकार भएम हे तर वेदनाको गीत गाए अनि गजलकार भएम हे तर वेदनाको गीत गाए अनि गजलकार भएम ए हजुर वेदनाको गीत गाए अनि गजलकार भएम ए हजुर वेदनाको गीत गाए अनि गजलकार भएम ए हजुर वेदनाको गीत गाए अनि गजलकार भएम मुटुभित्र आगो बल्यो निभाउने पानी पाइन मुटुभित्र आगो बल्यो मुटुभित्र आगो बल्यो निभाउने पानी पाइन निभाउने पानी पाइन हाय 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 हे तर आँसुले निभाइ आए अनि गजलकार भएम हे तर आँसुले निभाइ आए अनि गजलकार भएम हे तर आँसुले निभाइ आए अनि गजलकार भएम हे हजुर आँसुले निभाइ आए अनि गजलकार भएम हे हजुर आँसुले निभाइ आए अनि गजलकार भएम हे हजुर आँसुले निभाइ आए अनि गजलकार भएम